I don't wanna say anything, cause if I do I might say the wrong words. Oh no. So hello, namaste and welcome back to my channel Mad on Wheels. So आज चाहिँ हामी रैनास्कोटमा छौँ। रैनास्कोट भन्दा अलिकति तल अनि हामी जान चाहिँ घरबाट घलेगाउँ भनेर निस्केका थियौँ। घलेगाउँ पुगेन, बाटो बिग्रेर चाहिँ 2 किलोमिटर बाइकै जान्न भन्यो नि, त्यही भएर हामी रैनास्कोट गयौँ। रैनास्कोटमा पनि अनफर्चुनेटली अहिले होमस्टेहरू खुलेर हुन्छ, बासी पाएन हामीले हैन। हामी बसेको कोठा चाहिँ है पुरै टिनको कोठामा मस्त चिल तरिकाले बस्यौँ, रातभरि हाँस्यौँ हामी हिजो। सो दिस इज द पार्ट 2 अफ स्पेशल 1K राइड। थ्याङ्क यू गाइज फर सपोर्टिङ है। 1K पुग्यो 1 वर्षमा, खुसी लाग्यो। अब सपोर्ट गर्दै गर्नु होला, माया गर्दै गर्नु होला है। यो चाहिँ पार्ट 2 भयो। पार्ट 1 हेर्नु भएन भने चाहिँ माथि लिङ्क हालिदिन्छु, गएर हेर्नु होला। पार्ट 1 पनि रमाइलो थियो, बवाल रमाइलो भयो थियो। पल्ट्यो हामी, पालै पालो पल्ट्यो होइन। जस एकदम फन एडभेन्चर भयो, सोच्दै नसोचेको ट्रिप होइन। हामी खाना खानु बसेको ठाउँ चाहिँ त्यही हो, दाइहरू त्यहीँ बसिरहनु भएको, रमाइलो भइरहेको बिहान बिहान होइन। चिया खायौँ। भिडियो पुरा हेर्न नबिर्सिनु होला है, अनि मन पऱ्यो भने लाइक सब्सक्राइब ठोक्न नबिर्सिनु होला। सो इन्जोय द सिनेम्याटिक। ट्याक्क निस्किन रेडी भएर बस्यो तिमी, ट्याक्कै पानी पर्दै आज नि गाह्रै छ हाम्रो जानलाई। गोबर फेरि वाटरप्रुफ पनि छैन। A few moments later. बल्ल पानी पनि अलिअलि बिदा भयो। लियोपार्ड एडिसन, पल्सर अनि NS, NK, NS। एउटा चाहिँ डोमिनार अगाडि गयो अनि एउटा क्रसफायर चाहिँ हाम्रो चेन स्पोकेट बिग्रेर बाटोमा छ। यति बाइकहरू चाहिँ एउटा लस्किन्छौँ बिस्तारै। अब ज्याक्दा हेलो, सब्सक्राइब गरिदिनु हुनु नि त म्याडम रुल्समा। हाम्रो भाइको म्याड अन व्हिल्समा चाहिँ सब्सक्राइब गरिदिनु होला सबैले हैन, माया गरिदिनु होला, सबैले सपोर्ट गरिदिनु होला। दाइको च्यानलको नाम पनि के दाइ भनिदिनु नि त। मेरो चाहिँ ज्याक स्टन्ट्स छ, ज्याक स्टन्ट्स। म लिङ्क तल छोडिदिन्छु। हामी बल्ल स्टार्ट गर्दैछौँ अब युट्युब जोर्नी, कडा हान्छौँ अब बिस्तारै हामीले हैन। सो हामी चाहिँ बिस्तारै लस्किँदैमा यहाँबाट है। ओए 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 चाचा ओए, मैले गल्ती हालेँ नि, म यताबाट हाल्छु है। ठोक्यो मा यसको यस्तो हुन्छ क्या मा, कति छुन्छ यार। ठोक्यो भने चाहिँ लोड ठोकेर हुन्छ नि, ड्याङ ड्याङ। हिजो राति ठोक्यो, आमा मामा मामा। हिजो राति दुःख पायो नि यार, कहाँ गएर ब्रेक लिभर बाङ्गेर टेन्सनमा खाएर लाग्छ। बाइक पल्टायो नि होइन कि फेरि ठोक्यो। कति माया मार्ने यार। बाटो चाहिँ अलिअलि गाह्रो छ, त्यस्तो अति साह्रो गाह्रो पनि छैन। त्यो पानी पर अलिअलि चिप्लो चाहिँ भइरहेको, घाम पनि लगाइदियो क्या। आज वेदरले चाहिँ के हो भइदिरहेको। बिहान उठ्ने बेला पानी परेको थियो सुरुमा होइन, त्यसपछि घाम लाग्यो, चर्को घाम लाग्यो। त्यसपछि फेरि पानी पऱ्यो, अनि फेरि घाम लाग्यो। आज मौसमले कमेडी गरिदिन्छ हामीलाई। ओए छ्या औडै भयो त यार। कस्तोमा कति छुन्छ यार त। अति भयो यार, तेरिका यार। बचाउनु नि बच्चा छु नि हो मैले भने यार, कति बच्चा छु यार। सो फाइनली पिचमा आइपुग्यौँ अनि अब चाहिँ त्यहाँ अलिकति तलपट्टि हामीले क्रसफायर छोड्यौँ। त्यो हाम्रो बिग्रेको चेन स्पोकेट उड्दै राख्यो, एउटा दाँती पनि बाइक नअराउने गरेर त्यो बाइक लिएर जान्छौँ होइन। हिजोको ठाउँ होइन यो। सो हामी हिजोको ठाउँमा आइपुग्यौँ। हेलमेट ड्रोनहरू उडाएको थियौँ, एकछिन बसेर यहाँ सुत्दै थियौँ बाटोमै, यहाँ बाइक बिग्रियो भएर। अनि फाइनली त्यही ठाउँमा आइपुग्यौँ। अब फेरि फर्किँदैछौँ यहाँबाट। ल करनिङ हान्दा यहाँ त के उस्तो गइसकेको छ नि त, झन्नै कस्तो जोग्यो हेर त। अफरोडबाट अनरोडमा आएपछि त राजा जस्तो फिल हुन्छ नि त। अनि किन रोक्यो त हामी पानी खान? ए क्रसफायर बाइक। सो बाइक चाहिँ हामीले हिजो यहीँ आएर चाहिँ भाइ। ओ बिग फ्यान। सो हामी लस्किँदैछौँ बाटोमा। गालोमा गाह्रो छ। मम्मीको बोलो कम्प्लेन पिलायो त यार। ओए चाचा उनीहरूको पारा हेर। सो हामीले क्रसफायर पनि उठायौँ। अब चाहिँ अब सिधै तल जान्छौँ, बाइक बनाउँछौँ पहिला, त्यसको चेन स्पोकेट हिजो धोका दियो। I don't wanna say anything, cause if I do I might say the wrong words. Oh no. So I'll keep my mouth shut and not listen. Afraid I lose you if I didn't. Till we find what we're missing and compromise. So I'll keep my shoes on and not leaving. We're on thin ice, winter's
गाइस अब चाहिँ हैन हामीले हाम्रो के रे ज्याक दाइलाई चाहिँ प्र्याङ्क गर्दैछ है ज्याक दाइको मोबाइल मलाई दिनु भएको थियो हैन अनि मैले कहाँ मलाई दिनु भएको भनेर यता पछाडिलाई सोध्न लाग्यो पछाडिकोले चाहिँ हैन के सुने चाहिँ नबुझिकन भनिदियो कि अनि ज्याक दाइलाई फेरि भनेको त्यो मोबाइल त उसँग रहेछ भाइ सरी अरे क्या अहिले तल गएर चाट्न पर्छ मसला ल यो कुरा अरूलाई थाहा छैन हामी दुईटा बिच कुरा आयो सो अहिलेसम्म ज्याक दाइलाई युट्युबमा सब्सक्राइब गर्नु भएको छैन फलो गर्नु भएको छैन भने डु सब्सक्राइब हिम म सबै दाइको च्यानलको लिङ्कहरू तल छोडिदिन्छु उदित दाइको पनि ज्याक दाइको पनि चिङ्गु दाइको पनि अनि टिकटक लिङ्क पनि छोड्दै हुन्छु मैले सो फलो गर्नु होला भन्न बाँकी नै थियो ट्याक्कै टिकटकमा आइपुगेको सुगा भन्छ टेन्सन परिरहेको मेरो भनेन भनेर युट्युब छैन नि होइन र क्याप्टेन कृष्ण ब्लग्स अरे म लिङ्क छोडिदिन्छु तलपट्टि सुगा भान्जाको पनि गएर सब्सक्राइब गरिदिनु होला बाटै रिजर्भ गरेर हिँड्यो यार अलिकति दुःख पाइरह हामीले चिली स्पोर्ट गएर यो हो नि त पारा Run and hide. Oh, who would then make you run and hide? Don't know what to do anymore. I'm out of options, nothing's working. I'm out of service. Come help me now, I'm fucking nervous. I'm trying but can't scratch the surface. So keep my mouth shut and not listen. Afraid I'll lose you if I didn't. Till we find what we're missing. मेरो रेनकोट नि छुट्यो त्यहीँ छुट्यो होला रेनकोट र मोबाइल एकचोटि जाँदा हुन्छ हजुरको चाहिँ हैन मैले उहाँलाई पिक्चर राखेको थिएँ याद छ होला हजुरको बाइक पछाडि एउटा रेनकोट थियो नि याद गरेन उहाँले याद गर्नु फेरि के त के पनि थिएन नि त कसैले ल्याएको थियो कि सोध्नु सुगा भान्जाले प्र्याङ्क गरेर भन्ने मेरो दाइले अझ थाहा पाएन दाइको रियाक्सन दाइको चाहिँ प्र्याङ्क यो मान्छेले दाइ प्र्याङ्क गरेको सो हामी चाहिँ यहाँबाट लस्किँदैछौँ पाउँदैबाट चिसी खाएर उदित दाइहरू अलिकति अगाडि निस्किनु भयो अनि चिङ्गु दाइहरू जानुभएको क्रसफायरको त्यो लिनलाई चेनिस पुगोट लिनलाई जाउँ सुगा भान्जाले एकछिन चितातिर अर्जुन भाइलाई बिचरा चाबी लुगाइदिएर चात्तो गयो अर्जुन भाइको अफरोडबाट अनरोडमा झरेपछि त पुरै एक्सपिरियन्स राइडरवाला फिल आउँछ नि त त्यस्तो बाटोमा चलायो बाटो त के हो र भन्ने टाइपको केही छैन यस्तो अलिअलि हुन्छ बाटो अलिकति साङ्ग्रो छ नि त होइन अनि कर्निङमा अलिअलि भ्याउँदैन टक्क प्लान कर्निङ छ उताबाट आएको मान्छे पनि झस्किन्छ म पनि झस्किन्छु क्या वे धन्नै ठोकिरा दुइटा बाइक सो हामी चाहिँ जाँदैछौँ डुम्रे यहाँबाट अब आधी घन्टा 45 मिनटको बाटो छ अरे अनि क्रसफायर ओह्रालोमा त आनन्दले गइरह उकालोमा धकाल्दै हिँडिरहेछौँ बिग फ्यान यहाँ त हुन्न है खुल्ला होइन यति जग्गा बादल झरे जस्तो होइन झरे जस्तो क्या सही भ्यू देखियो सो हामी चाहिँ बाटोमै छौँ चिङ्गु दाइले नै आइपुग्नु भयो ट्याक्कै दाँत पुरै गइसकेको थियो चिङ्गु दाइले डुम्रे गएर सामान लिएर आउनु भएको थियो ट्याक्क चिङ्गु दाइ नभए के हुन्थ्यो क्रसफायरको आज गेस वाट ऊ भयो जस्तै चिङ्गु दाइ एकचोटि यता हेरेर लडेको एकचोटि मुस्कान दिन्न चिङ्गु दाइ बास हामीले चेनिस पकेट खोल्न सकेनौँ अगाडि बिच पकेट खोल्न सकेनौँ गाउने चाहिने भयो त्यही भएर रोकेर पनि काम छैन 5 मिनट अगाडि डुम्रे रहेछ अब डुम्रेमा गएर गर्छौँ के अरे बटौली के अरे किसान भ्लगले अगाडिबाट टिकटक लाइभ भनेर होइन सो हजुरहरू रैनास्कोट आउने सोचिरहनु भएको छ भने अथवा घलेगाउँ जाने सोचिरहनु भएको छ भने चाहिँ जस्ट होल्ड अप छैन अहिले उपाय छैन हामी वहीँ पुगे मान्छे नै फर्केर आउनु पऱ्यो ओभरअलमा रमाइलो भयो जस दुःख नै पाइयो होइन यो राइडमा मिठो दुःख पनि पाइयो हामीले भन्दा नि अझै ज्याकदाले दुःख पाउनु भयो जस्तो उति बेला नि दुःख पाउनु भयो सो हामी चाहिँ एकछिन यहाँ जाम पऱ्यो पहिरो मिलाउँदो रहेछ त्यही भएर अल्झियौँ एकछिन होइन किसान ब्लग उही ज्याक दाई उदित दाई हाम्रो सुगा भन्छ बाटो खुलेर फेरि हामी लाग्दैछौँ यहाँबाट चाहिँ हामी आइपुग्यौँ डुम्रे बजार यहीँबाट हामीले किसान ब्लगलाई भेटेको अस्ति फाइनल्ली त्यो बेला पानी परेको थियो होइन अहिले चाहिँ घाम लागिरहेको थियो आइपुग्यौँ खुसी लाग्छ नि त फर्केर आउँदाखेरि राइडबाट होइन 500 को 3 पोइन्ट कति आउँछ आजकल कुनै जमाना थियो 500 को 5 लिटर तेल पनि हालिन्थ्यो त्यो जमाना थियो भाइ यार जिन्दगी कहाँदेखि कहाँ पुगिसक्यो यार Don't wanna sleep in, cause I got something to prove.
I gotta take what I hate and finally make a move. I think of you and all the shit you don't do. Well, I'ma make hella sure that I don't become you. I have no regrets, yeah, I'll tattle my chest. I'll never forget what it's like to be in debt. Been stabbed in the back bed, I'll show you what happens. Pass me the mic and I'll show you with action. सो हामी चाहिँ मुग्लिङ आइपुग्यौँ अनि बिचमा एकछिन यहाँ झर्ना थियो यहाँ बसेर एकछिन चिसो हावा खायौँ फेरि फर्किँदैछौँ लस्किम ढिलो नगरौँ लस्किम ओ क्रसफायर हो बिग फ्यान धोस्न भयो भाइ यार राजा यार एबिएस मैले निकालिदिएको राजा फालेर धेरै फालेर लास्टै फाल्छ सुरुमा आएको थियो नि ज्याक्दै त्यो आरएसको सुरुवाला आएको के त्यसमा सिङ्गल च्यानल एबिएस थियो के अगाडिको पछाडि चाहिँ चिप्लाउनु मिल्ने होइन अगाडि कहिल्यै फालेन कि 2 वर्षमा क्या यसको 3 दिन लाग्यो होइन 3 दिन एबिएस अन गरेको त्यो चलाउनु नसकेर फालेर निस्किँदै मैले लास्टै सबै अगाडि पछाडि गयो भाइ एकैचोटि निस्क्यो सबै निस्क्यो एबिएस सिस्टमै अफ भयो क्या ठोकिदिने हो ठोकिदिने केही फरक पर्दैन टेकको मोडिफिकेसन एक दुईवटा सामान पठाइदियो हुन्छ टिकटक डिस्टर्ब भयो क्या बिचरा ब्रो यार ड्रोन सट निकाल्छु सोचिरहेको थिएँ म अघिदेखि त्यो झर्ना गएन तर अलिकति रिस्क लाग्यो क्या धेरै रुखसुख रहेछ अनि ट्याक्कै ठुक्यो भने फेरि गयो रिस्क नलिउँ त्यही माथि बेलुकाको टाइम चाहिँ हावा पनि धेरै चलिरहेको छ त्यहाँ त्यही भएर चाहिँ कुरी माकुरी बाटोमा यहाँ दिइराखमा हिजो पुरै अफरोडमा धोबी दुःख भएको नि त यस्तो बाटो कहाँ देख्न पाइएको थियो नि त्यही माथि पानीले हानेर नबत्तिन पाउने चिप्लिने डर होइन आज बल्ल मौसम पनि खुल्ला भयो बाटो पनि राम्रो भएको बत्ती चाहिँ लोड बत्ती आज आने के भयो यहाँ यार के भयो सो बाटोमा अलिकति यहाँ जाम परेछ अनि एउटा गाडीले ल्याम्पमा हालेछ त्यही भएर गाडीलाई ब्याक गर्दै थियो गाडी ब्याक गऱ्यो बिस्तारै जाम खुल्छ एकछिनमा निस्किन्छौँ सो आजको ब्लग चाहिँ चढेसम्म हुन्छ होला है पुरै हालत पत्लु छ अच्छु दाइ लगभग अब सिधै त हाम्रो ट्रिप कस्तो लाग्यो भन्दैन नि त ट्रिप तर दे खुसी लाग्यो दुःखी लाग्यो चार्ली म जान्छु नि है जान्छु नि नरिसाउनु न है हामी चाहिँ पुरै जबरजस्ती छिराउँदैछौँ यहाँ नेपालीले चान्स पायो भने छिराउँछ भन्थे होइन हाम्रो केपी बालले त्यस्तै भइरहेको यहाँ चान्स पाए छिराइरहेको यहाँ पेल्दै छिराइरहेको केटाहरूले बिग फ्यान ओ राजा कहिले हो बिग फ्यान यो नि त पारा यो नि त शैली हामी मजिमटार आइपुगिसक्यौँ अब यहाँबाट धेरै पनि छैन 10 मिनट नै छैन अनि फेरि क्रसफायरको टायर पङ्चर भयो त्यही भएर रोक्यौँ हामी चाहिँ होइन हाम्रो फेरि एकचोटि लास्ट राउन्ड अफ देखिन्छु डोमिना 250 थियो NS 200 पल्सर 200 क्रसफायर एक्चेड हो त्यो अनि लियोपार्ड एडिसन NS अनि NK थियो बाइक चाहिँ यति नै थियो हाम्रो चाहिँ सो इट वाज अल फन रमाइलो भयो यो राइड बाइकको हालत देख्न सक्नुहुन्छ सबैको बाइकको हालत कस्तो छ भन्ने कुरा होइन जसले हेरिदिनु भयो एकदम धेरै धेरै धन्यवाद यस्तै ब्लगहरू आउँदै गर्छ है मेरो एक्जाम भएर अलिकति मैले टाइम दिन पाएको थिएँ युट्युबलाई अब चाहिँ म टाइम दिन ट्राई गर्दैछु दुःख पनि लो दुःख पाएँ भने रमाइलो पनि सही रमाइलो भयो जिन्दगी नबिर्सिने एडभेन्चर भयो चाहिँ होइन कहाँ रैनास्कोट पुगेर बस्न नपाएर होइन यहाँदारी दुःख पाएर बाइक पल्टेर गियर लिभर भाँगेर होइन धेरै भयो थ्याङ्क यू अल गाइज फर वाचिङ सबैलाई सपोर्ट गरिदिनु होला सब्सक्राइब गरिदिनु होला दाइहरूको सबै म युट्युब च्यानलहरू लिङ्कहरू हालिदिन्छु Thank you. Bye bye.